नमस्ते। आज हामी बिबिए 7th सेमिस्टर अन्तर्गत रहेको सब्जेक्ट फाइनान्सको न्युमेरिकल प्रोब्लम लिएर आएको छौँ। आजको यस क्लासमा फाइनान्सको मोस्ट इम्पोर्टेन्ट च्याप्टर क्रेडिट इभ्यालुएसन प्रोसेसको फेरि पनि अर्को इक्जाम रिलेटेड न्युमेरिकल प्रोब्लम लिएर आएको छौँ। आशा छ हजुरहरूले विगतका क्लासहरू पनि हेर्नु भएको होला। यदि हेर्नु भएको छैन भने म लिङ्क कमेन्ट वा डिस्क्रिप्सन बक्समा छोड्ने छु, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले पढाएको क्लासहरू कतिको इफेक्टिभ भइरहेको छ त तपाईहरू आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। यदि क्लासहरू इफेक्टिभ लागिरहेको छ भने 1 लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सँगसँगै सब्स्क्राइब पनि गरिदिनु होला। अब ढिला नगरिकन आजको न्युमेरिकल प्रोब्लम तर्फ लागौँ। तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। आज मैले क्रेडिट इभ्यालुएसन प्रोसेसको फेरि अर्को न्युमेरिकल प्रोब्लम लिएर आएको छु, जुन इक्जाम पोइन्ट अफ भ्यूले एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। अब हामी क्वेसन हेरौँ। क्वेसनमा हामीलाई के भनेको छ, केसिएम कम्पनी हेज आरएस 5 लाख अफ डेप्ट आउटस्ट्यान्डिङ भनेको छ एन्ड इट पेज एन्ड इन्ट्रेस्ट रेट अन 10% एन्युअल्ली भनेको छ। केएमसी कम्पनीको के छ, आउटस्ट्यान्डिङ डेप्ट कति दिएको छ, हामीलाई 5 लाख दिएको छ। अनि त्यसै गरी त्यसले पे गर्नु इन्ट्रेस्ट रेट कति दिएको छ, एन्युअल्ली 10% भनेर दिएको छ। कर्पोरेसन एन्युअल्ली सेल्स आरएस 20 लाख। अनि त्यो कर्पोरेसनको के भने एन्युअल्ली सेल कति गरिरहेको रहेछ, 20 लाखको चाहिँ त्यसले सेल गरिरहेको रहेछ, यानि कि बिक्री गरिरहेको रहेछ। इट्स एभरेज ट्याक्स रेट इज 20%। अनि त्यसले ट्याक्स कतिको पे गरिरहेको रहेछ, एन्युअल्ली 20% चाहिँ त्यसले ट्याक्स पे गरिरहेको रहेछ, जुन कि हो त्यसको एज अ एक्सपेन्सेस हो, खर्च हो नि त ट्याक्स पे पनि। एन्ड इट्स नेट प्रॉफिट मार्जिन अन सेल्स इज 5% भनेको छ। अनि त्यसको प्रॉफिट मार्जिन कति छ, 5% भन्यो। सेल्सको 5%, जतिको बिक्री भइरहेको छ नि त्यसको 5% चाहिँ त्यसको के छ, प्रॉफिट मार्जिन छ। भन्नुको मतलब 20 लाखको 5% के भयो हाम्रो प्रॉफिट। इफ द कर्पोरेसन डज नट मेन्टेन अ टाई रेसियो अफ एट लिस्ट 5 टाइम्स इट्स अ बैंक विल रिफ्युज टु रिन्यू द लोन भनेको छ। यदि त्यो कम्पनीले आफ्नो टाई रेसियो कम्तीमा पनि 5 टाइम्स भएन भने के गर्छ, त्यो लोन लिएको छ नि ब्याङ्कले, त्यो लोन चाहिँ के गर्दैन भनेको छ, रिन्यू गर्दैन भनेको छ। एन्ड ब्याङ्करप्सी विल बी रिजल्ट भनेको छ। अनि रिन्यू नभएपछि के देखिन्छ, एज अ रिजल्ट के देखिन्छ भनेको छ, ब्याङ्करप्सी देखिन्छ भनेको छ। अनि त्यसै गरी हामीलाई रिक्वायर्डमा के मागेको छ, सबैभन्दा पहिले ए नम्बरमा के मागेको छ, वाट इज द कर्पोरेसन टाई रेसियो भनेको छ। फर्स्ट अहिले हामीले 5 टाइम्स दिएको त के हो, यो ब्याङ्कको लोन रिन्यू गर्नको लागि 5 टाइम्स हुनै पर्छ, टाई रेसियो भनेको हो। तर यो कम्पनीको कति छ त टाई रेसियो, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ कुन रिक्वायर्ड नम्बर एमा। अनि त्यसै गरी बीमा के भनेको छ, एज अ बैंक अफिसर वुड यु रिन्यू द कम्पनीज लोन भनेको छ। यदि तपाईँ बैंक अफिसर हुनुहुन्थ्यो भने कि त्यो कम्पनीको लोन रिन्यू गर्नुहुन्थ्यो भन्यो। अब त्यो हामी के हेर्नेछौँ, क्वेसन नम्बर ए को टाई रेसियो हेर्नेछौँ। यदि टाई रेसियो के एटलिस्ट 5 टाइम्स आएको छ भनेपछि हामी के गर्ला, त्यो ब्याङ्कको लोन के गरिदिउँला, त्यो कम्पनीको रिन्यू गर्ला भने। यदि 5 टाइम्स चाहिँ त्यो टाई रेसियो पुगेको छैन भने के गर्छौँ, हामी त्यो लोनलाई चाहिँ हामी रिन्यू गर्दैनौँ भनेर हामी के दिउँला, क्वेसन नम्बर बीमा के दिउँला, आफ्नो डिसिजन दिउँला। अनि त्यसै गरी सी नम्बरमा के मागेको छ हामीलाई, वाट सुड बी द कम्पनीज प्रॉफिट मार्जिन टु गेट द लोन रिन्युड भनेको छ। त्यो कम्पनीको लोन रिन्यू गर्नको लागि त्यसको प्रॉफिट मार्जिन कति हुनु पर्ला त भनेको छ। लोन रिन्यू गर्नको लागि प्रॉफिट मार्जिन कति हुनुपर्छ भनेको छ, कुनमा, क्वेसन नम्बर सीमा। अनि त्यसै गरी डीमा भनेको छ, बाई वाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन सुड बी इन्क्रिज इन अर्डर टु गेट द लोन रिन्युड भनेको छ। अनि त्यो कम्पनीले लोन रिन्यू पाउनको लागि नेट प्रॉफिट मार्जिन चाहिँ कति पर्सेन्टले बढाउनु पर्ला त भनेको छ, टु गेट द लोन रिन्यू पाउनको लागि त्यो कम्पनीको जुन अहिले करेन्टको के छ नेट प्रॉफिट छ नि त्यसलाई कति पर्सेन्टले इन्क्रिज गर्नु पर्ला त, जस कारण के गर्ला त्यो लोन रिन्यू गर्न पाउला भनेर सोधेको छ। अब हामी के गरौँ, यी क्वेसनमा दिएको इन्फर्मेसनलाई एज अ गिभन लेखेर हामी यसको सोलुसनतर्फ लागौँ। सबभन्दा पहिले हामी के गरौँ, क्वेसनमा दिएको इन्फर्मेसनलाई एज अ गिभनमा हामीले लेखौँ। सबभन्दा पहिले के दिएको छ हामीलाई, डेप्ट आउटस्ट्यान्डिङ भनेको कति दिएको थियो,
आरएस 5 लाख जुन त्यसै गरी इन्ट्रेस्ट रेट कति दिएको थियो 10% जुन कि हाम्रो एनुअल्ली हो अनि एनुअल चाहिँ सेल्स कति भएको थियो त्यो कम्पनी एनुअल्ली कति बिक्री गरिरहेको थियो 20 लाखको अनि एभरेज ट्याक्स रेट कति छ 20%। नेट प्रॉफिट मार्जिन इन्टु सेल्सको कति थियो त नेट प्रॉफिट मार्जिन 5% थियो अनि स्ट्यान्डर्ड टाई रेसियो 5%। स्ट्यान्डर्ड भने त्यसले मेन्टेन गर्नुपर्ने टाई रेसियो कति छ त्यो कम्पनीको 5 टाइम्स। यदि 5 टाइम्स मेन्टेन गर्दैन भने के गर्छ त्यो कम्पनीले लोन रिन्यू गर्न पाउँदैन। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर ए मा के मागेको थियो क्याल्कुलेसन अफ द टाई रेसियो अफ द केएमसी कम्पनी भन्नु मतलब अब के गर्ने त्यो कम्पनीको टाई रेसियो फाइन्ड आउट गर्ने। टाई रेसियोको फर्मुला के छ हामीसँग हामीले लास्ट क्लासेसमा पनि हेरेका थियौँ नि टाई रेसियोको फर्मुला के हुन्छ EBIT डिभाइडेड बाई इन्ट्रेस्ट। अहिले हाम्रो EBIT कति छ क्वेसनमा छैन। अब के गर्ने हामीले EBIT फाइन्ड आउट गर्ने। लास्ट क्वेसनमा हामीले के गरेका थियौँ EBIT हामीले इन्कम स्टेटमेन्ट थ्रु फाइन्ड आउट गरेका थियौँ। अब हामी यसमा फर्मुला थ्रु नगए अब हामी यसमा इन्कम स्टेटमेन्ट थ्रु नगएर फर्मुला थ्रु के गर्नेछौँ EBIT फाइन्ड आउट गर्नेछौँ। यता हेर्नुहोस् त EBIT निकाल्ने फर्मुला के छ हामीसँग EBIT वाट भनेको छ। फर्स्ट त हामीले EBIT फाइन्ड आउट गर्ने त्यस EBIT फाइन्ड गर्ने फर्मुला के छ हामीसँग नेट प्रॉफिट प्लस इन्ट्रेस्ट प्लस ट्याक्स। नेट प्रॉफिट अनि त्यसैसँग इन्ट्रेस्ट अनि त्यसैसँग ट्याक्स इन तीनटालाई एड गर्यो भने हाम्रो के आउँछ EBIT आउँछ। अनि त्यसै गरी नेक्स्ट फर्मुला के हुन सक्छ EBT प्लस इन्ट्रेस्ट भनेको छ। EBT भने अर्निङ बिफोर ट्याक्स प्लस के गर्ने इन्ट्रेस्ट भने अर्निङ बिफोर ट्याक्समा के आउँछ यसैभित्र के आउँछ ट्याक्स पनि आउँछ अनि के आउँछ प्रॉफिट पनि आउँछ। त्यही भएर EBT भने के भयो नेट प्रॉफिट प्लस ट्याक्स भइहाल्यो अनि त्यसमा के गर्ने इन्ट्रेस्ट जोडिदिने। यो NP प्लस ट्याक्स भनेकै के हो हाम्रो EBT हो। त्यसैको लागि हामीले सबभन्दा के फाइन्ड आउट गर्नु पर्ला फर्स्ट नेट प्रॉफिट फाइन्ड आउट गर्नु पर्ला इन्ट्रेस्ट अनि ट्याक्स फाइन्ड आउट गर्नु पर्ला। अब हेरौँ त इन्ट्रेस्टको लागि हामीलाई के भनेको छ 10% अफ डेप्ट हो नि त अनि डेप्ट हाम्रो कति हो 5 लाख हो। 5 लाखको कति होला 10% गर्दा 50,000 50,000 हाम्रो के भयो इन्ट्रेस्ट भयो। अब त्यसै गरी अब हामीले के फाइन्ड आउट गर्ने नेट प्रॉफिट फाइन्ड आउट गर्नको लागि के छ हाम्रो सेल्स इन्टु PM। सेल्स कति हाम्रो 20 लाख इन्टु 0.05 यो गर्दा हाम्रो कति भयो 1 लाख भनेको थियो नि। अब के भनेको थियो हामीलाई नेट प्रॉफिट मार्जिन इन्टु सेल्स भनेको थियो। सेल्सको कति हो 5% भन्नुको मतलब कति छ हाम्रो सेल्स 20 लाख छ 20 लाखको 5% गर्दा कति आयो हाम्रो 1 लाख आयो जुन हाम्रो के हो EAT हो अर्निङ आफ्टर ट्याक्स पनि भनिन्छ यसलाई जुन हाम्रो के हो नेट प्रॉफिट। त्यसै गरी हामी के फाइन्ड आउट गरौँ EBT फाइन्ड आउट गरौँ। EBT फाइन्ड आउट गर्ने फर्मुला के छ हामीसँग EAT यानी अर्निङ आफ्टर ट्याक्स डिभाइडेड बाई 1 माइनस T गर्ने। T भनेको हाम्रो ट्याक्स कति दिएको छ ट्याक्स 20%। EAT अहिले हामीले फाइन्ड आउट गर्यो के हो नेट प्रॉफिट भनेको के हो हाम्रो अर्निङ आफ्टर ट्याक्स हो। ट्याक्स पछिको इन्कम भनेको के हो हाम्रो नेट प्रॉफिट हो नि त्यही भएर के हो नेट प्रॉफिटलाई के पनि भनिन्छ EAT पनि भनिन्छ। त्यसै गरी अब के EAT को ठाउँमा कति लेख्ने 1 लाख लेख्ने 1 माइनस T भनेको 20% 20% भनेको 0.20 अनि यो क्याल्कुलेसन गर्दा हाम्रो कति आउँछ EBT 1,25,000 अनि यो EBT भित्र हाम्रो के छ नेट प्रॉफिट सँगसँगै के पनि हो यो ट्याक्स पनि हो। यो नेट प्रॉफिट प्लस ट्याक्स भनेको हाम्रो के हो EBT हो। अब हामीले के गर्ने EBIT फाइन्ड आउट गर्ने सबै भ्यालु हामीले फाइन्ड आउट गरिसक्यौँ। अब के गर्ने राखेर हामीले के गर्ने EBIT फाइन्ड आउट गर्ने। त्यसको लागि EBIT इक्वल्स टु के भनेको थियो हामीले नेट प्रॉफिट प्लस इन्ट्रेस्ट प्लस ट्याक्स भनेको थियो। अनि अर्को फर्मुला के थियो हाम्रो EBIT इक्वल्स टु EBT प्लस इन्ट्रेस्ट भनेको थियो। EBT भनेको हाम्रो के हो नेट प्रॉफिट प्लस ट्याक्स हो। इन दुईटाको समेसन नै हाम्रो के हो EBT हो अनि प्लस इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट जस्तै त्यस्तै। अनि नेट प्रॉफिट अहिले छ हाम्रो 1 लाख छ यता छ नि हेर्नुहोस् त नेट प्रॉफिट कति छ 1 लाख छ। EBT भनेको कति हो यसमा के इन्क्लुड हो भनेको थियो हामीले नेट प्रॉफिट प्लस ट्याक्स हो इन्क्लुड भएको भने नेट प्रॉफिट हाम्रो 1 लाख छ यो तर EBT भनेको कति हो 125 आछ जसमा के हो 1 लाख त हाम्रो के हो नेट प्रॉफिट बाँकी रिमेनिङ कति रह्यो 25,000 जुन हाम्रो के हो ट्याक्स हो। त्यही भएर के गरेका छौँ ट्याक्सको ठाउँमा 25,000 लेखेका छौँ अनि इन्ट्रेस्ट कति हो हाम्रो 50,000 जुन हामीले निकालिसकेका थियौँ अनि यो समेसन गर्दा कति भयो RS 1,75,000। अनि तपाईँहरू यस्तो पनि गर्न सक्नुहुन्छ सिधा EBIT इक्वल्स टु भनेर EBT कति निकालेको थियौँ 125,000
अनि प्लस इन्ट्रेस्ट कति हो 50,000 1,25,000 प्लस 50,000 गरेर पनि कति आउन सक्छ हाम्रो EBIT 1,75,000 आउँछ। जसरी गर्नुहुन्छ आउने लास्टमा रिजल्ट कति हो 1,75,000 हो EBIT। अब हामी के गरौँ EBIT को भ्यालु राखेर के गरौँ टाई रेसियो फाइन्ड आउट गरौँ। अब हाम्रो हेर्नुहोस् त टाई रेसियो फर्मुला के छ EBIT डिवाइडेड बाई इन्ट्रेस्ट। EBIT कति हो 1,75,000 अनि हामीले इन्ट्रेस्ट कति फाइन्ड आउट गरेका थियौँ 50,000 1,75,000 डिवाइडेड बाई 50,000 गर्दा हाम्रो कति आउँछ 3.5 टाइम्स जुन कि हाम्रो टाई रेसियो। अब हेर्नुहोस् त क्वेसनमा हामीलाई के भनेको थियो लोन रिन्यू गर्नको लागि एटलिस्ट टाई रेसियो कति टाइम्स हुनुपर्छ भनेको थियो 5 टाइम्स हुनुपर्छ भनेको थियो। अहिले हामीले क्याल्कुलेसन गर्दा के टाई रेसियो के 5% आछ छैन। अब यही डिसिजन हामीले के गर्ने क्वेसन नम्बर बी मा दिनुपर्छ। क्वेसन नम्बर बी मा मागेकै हामीलाई यही कुरा हो। अब हेरौँ यसको बी नम्बर। यता हेरौँ त क्वेसनको बी नम्बर के भनेको थियो एज अ बैंक लोन अफिसर वुड यु रिन्यू द कम्पनीज लोन भनेको छ। कम्पनीको लोन तपाईँ रिन्यू गर्न चाहनुहुन्छ यदि बैंक अफिसर हुनुहुन्थ्यो भन्ने भनेको छ। पक्कै पनि गर्थ्यौ किनकि रुल के छ एटलिस्ट 5 टाइम्स के हुनुपर्छ टाई रेसियो हुनुपर्छ लोन रिन्यूको लागि। तर त्यो कम्पनीको टाई रेसियो एटलिस्ट 5 टाइम्स पुगेकै छैन। त्यही भएर के गर्ने लोन रिन्यू चाहिँ हुँदैन भनेर हामीले के गर्ने डिसिजन सो गर्ने। त्यही भएर यता हामीले के लेख्यौँ नो अ बैंक लोन अफिसर वुड नट रिन्यू दी कंपनीज लोन बिकॉज द टाई रेशियो अफ KCM कंपनी डज नट मेंटेन द टाई रेशियो एट लिस्ट 5 टाइम्स भनेको छ। त्यो कम्पनीले चाहिए अनुसार टाई रेशियो 5% मेंटेन गरेको छैन। त्यही भएर एज अ बैंक अफिसर हामी चाहिँ त्यो लोन रिन्यू गर्न सक्दैनौँ भनेर हामीले के गर्यौँ क्वेसन नम्बर बी मा डिसिजन सो गर्यौँ। मागेको हामीलाई एटलिस्ट 5% हो तर हामीले क्याल्कुलेसन गर्दा त्यो कम्पनीको टाई रेशियो कति आयो 3.5 टाइम्स आयो। के छ कम्पनीले चाहिएको टाई रेशियो भन्दा के छ कम्पनीको एक्चुअल टाई रेशियो कम छ। त्यही भएर हामीले के गर्दैनौँ त्यो लोन रिन्यू गर्दैनौँ भनेर हामीले के गर्यौँ डिसिजन सो गर्यौँ। त्यसै गरी सी नम्बरमा के मागेको छ हामीसँग कम्पनीजको प्रॉफिट मार्जिन कति होला त लोन रिन्यूको लागि भनेको छ। त्यो के गर्ने हामीले यसमा क्याल्कुलेसन गर्ने क्याल्कुलेसन अफ दि कम्पनीज प्रॉफिट मार्जिन टु गेट दि लोन रिन्यूड भनेको छ। त्यसको लागि अब हामीले के गर्ने क्याल्कुलेसन गर्ने। यो क्याल्कुलेसन गर्नको लागि हामीले के टाई रेशियो कति मान्नु पर्ला 5 टाइम्स मान्नु पर्ला किनकि लोन रिन्यूको लागि त टाई रेशियो त 5% हुनै पर्छ। त्यही भएर हामी के गरौँ टाई रेशियोलाई 5% मानेर के गरौँ सल्भ गरौँ। यता हेर्नुहोस् त टाई रेशियो इक्वल्स टु EBIT डिवाइडेड बाई इन्ट्रेस्ट। यो हामीले किन गरौँ कि अब यो थ्रु हामीले EBIT फाइन्ड आउट गर्ने छौँ। टाई रेशियो 5 टाइम्स छ भने त्यसमा EBIT कति होला त त्यो फाइन्ड आउट गर्ने हो। 5 टाइम्स 0.5 इक्वल्स टु EBIT भने हामीले फाइन्ड गर्नुपर्ने इन्ट्रेस्ट कति आयो त 50,000 अनि क्याल्कुलेसन गर्दा EBIT हाम्रो कति आयो RS 2,50,000 हाम्रो के आयो EBIT आयो। अब EBIT आइसकेपछि अब के गर्ने हामीले नेट प्रॉफिट फाइन्ड आउट गर्ने। नेट प्रॉफिट फाइन्ड आउट गर्ने फर्मुला हामीसँग के छ जुन हामीले यो भन्दा अगाडि पनि हेरेका थियौँ क्वेसन नम्बर ए मा EBIT फाइन्ड आउट गर्ने फर्मुला हेरेका थियौँ नि। त्यसमा हामीले दुईटा फर्मुला भनेका थियौँ। एउटा भनेको थियो EBT प्लस इन्ट्रेस्ट अर्को के भनेको थियो नेट प्रॉफिट प्लस इन्ट्रेस्ट प्लस ट्याक्स भनेका थियौँ। अब हामी यसमा त्यही फर्मुला लगाउने छौँ। हेर्नुहोस् त नेट प्रॉफिट इक्वल्स टु EBIT माइनस इन्ट्रेस्ट माइनस ट्याक्स। त्यही फर्मुलाबाट यो फर्मुला आएको EBIT हाम्रो यो साइडमा छ नि इन्ट्रेस्ट अनि ट्याक्सलाई यो साइडमा लाग्दा के हुन्छ नेट प्रॉफिट प्लस इन्ट्रेस्ट प्लस ट्याक्स हुन्छ नि त हो। त्यही फर्मुलाबाट हाम्रो के आयो यो नेट प्रॉफिट फर्मुला जनरेट गरेको हो। अब EBIT को ठाउँमा अहिले हामीले फाइन्ड आउट गर्यो नि 2,50,000 यही भ्यालु राख्ने अनि माइनस इन्ट्रेस्ट हामीले कति फाइन्ड आउट गरेको थियौँ 50,000 अनि माइनस ट्याक्स कति हो हाम्रो सेल्स कति भएको थियो 20 लाख 20 लाखको कति भयो 0.20% हाम्रो ट्याक्स। यो गर्दा हाम्रो कति भयो यो क्याल्कुलेसन गर्दा 2 लाख भयो अनि 20 लाखको 20% गर्दा हाम्रो कति भयो 40,000 2 लाख माइनस 40,000 गर्दा कति भयो 1,60,000 जुन हाम्रो के हो नेट प्रॉफिट हो। यो अहिले हामीले के फाइन्ड आउट हो नेट प्रॉफिट फाइन्ड गरौँ तर हाम्रो क्वेसन के भने नेट प्रॉफिट मार्जिन कति हुन्छ त्यो फाइन्ड आउट गर भन्ने हो। अब नेट प्रॉफिट मार्जिन फाइन्ड आउट गर्ने फर्मुला छ हामीसँग नेट प्रॉफिट डिवाइडेड बाई सेल्स हो। नेट प्रॉफिट कति छ 1,60,000 छ डिवाइडेड बाई कति होला सेल्स कति हाम्रो 20 लाख 1,60,000 डिवाइडेड बाई 20 लाख गर्दा हाम्रो कति आउँछ 8% आउँछ। त्यो कम्पनीको नेट प्रॉफिट मार्जिन कति 8% हुनुपर्छ के को लागि लोन रिन्यू गर्नको लागि। यहाँ हामीले के गर्यौँ क्वेसन नम्बर सी को मागेको रिक्वायर्ड हामीले के गर्यौँ
सो गऱ्यौँ। अब त्यसै गरी क्वेसन नम्बर लास्ट यसको डी नम्बर के मागेको थियो, हेर्नुहोस् त एकचोटि क्वेसनमा के मागेको थियो। यसको क्वेसन नम्बर डीमा भनेको थियो व्हाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन शुड बी इन्क्रिज इन अर्डर टु गेट लोन रिन्युड भनेको छ। त्यो कम्पनीको नेट प्रॉफिट मार्जिनमा कति पर्सेन्टको चेन्ज गऱ्यौँ भने हामीले लोन रिन्यू पाउँला। अहिले करेन्टली कुन पर्सेन्टमा छ त्यसमा हामीले कति पर्सेन्ट चेन्ज गऱ्यौँ भने चाहिँ हाम्रो लोन रिन्यू गर्न सक्छौँ भनेर हामीलाई के भनेको छ क्वेसन नम्बर डीमा सोधिएको छ। अब त्यो कति पर्सेन्ट हुन्छ त्यो हामीले क्यालकुलेसन गरेर फाइन्ड आउट गरौँ। यता हेर्नुहोस् त क्वेसन नम्बर डीमा हामी के क्यालकुलेटिङ द पर्सेन्टेज अफ नेट प्रॉफिट मार्जिन टु इन्क्रिज इन अर्डर टु गेट द लोन रिन्युड भनेको छ। अब के त्यो लोन रिन्यू गर्नको लागि नेट प्रॉफिट मार्जिनमा कति पर्सेन्टको इन्क्रिज गर्नु पर्ला त त्यो फाइन्ड आउट गरौँ। हेयर पर्सेन्टेज चेन्ज इन नेट प्रॉफिट मार्जिन इक्वल्स टु के होला न्यू एनपी यानी कि न्यू नेट प्रॉफिट मार्जिन माइनस ओल्ड नेट प्रॉफिट मार्जिन डिवाइडेड बाई ओल्ड नेट प्रॉफिट मार्जिन। हाम्रो न्यू कति आएको थियो जुन अहिले हामीले फाइन्ड आउट गरेको थियौँ नि योभन्दा अगाडिको क्वेसन नम्बर यसको सीमा कति आएको थियो 8%। अनि ओल्ड क्वेसनमै दिएको थियो नि हामीलाई के भने त प्रॉफिट मार्जिन अफ इट्स सेल्स इक्वल्स टु भनेको दिएको थियो 5%। के गर्ने न्यू माइनस ओल्ड, न्यू भनेको कति आयो अहिले हामीले 8 फाइन्ड आउट गरेको क्वेसन नम्बर यसको सीमा माइनस ओल्ड जुन हामीलाई क्वेसनमै गिभन दिएको थियो 5 डिवाइडेड बाई ओल्ड गर्दा कति आयो 5। यो भनेको कति हो हाम्रो 0.6 आउँछ। अनि पर्सेन्टेजमा लेख्दा कति हुन्छ त्यो 60% हुन आउँछ। साइन्स भनेको के सो गर्ने देयरफोर द नेट प्रॉफिट शुड बी इन्क्रिज्ड बाई 60% इन अर्डर टु गेट अ लोन रिन्युड भनेको छ। त्यो नेट प्रॉफिट जुन अहिले करेन्टको नेट प्रॉफिट छ त्यसलाई कतिले बढाउनु पर्ला हामीले 60%ले बढाउनु पर्ला के को लागि लोन रिन्युको लागि। आजको क्लासमा हामीले के हेऱ्यौँ सबभन्दा फर्स्ट हामीले के गर्यौँ टाई रेसियो फाइन्ड आउट गऱ्यौँ। त्यो टाई रेसियो फाइन्ड आउट गर्नको लागि हामीले इबिआइटी कसरी फाइन्ड आउट गर्ने इबिआइटीको फर्मुलाज हेऱ्यौँ। त्यसै गरी हामीले इन्ट्रेस्ट फाइन्ड आउट गऱ्यौँ। अनि त्यसै गरी यो अनि टाई रेसियो थ्रु हामीले के फाइन्ड आउट गर्यौँ नेट प्रॉफिट मार्जिन फाइन्ड आउट गर्यौँ। अनि त्यो बेसमा भएर हामीले के गर्यौँ लास्टमा एज अ डिसिजन दियौँ। अनि आजको क्लास कस्तो लाग्यो त हजुरहरूलाई? यदि क्लास इफेक्टिभ लागेको छ भने प्लिज लाइक कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, द्याट्स अल फर टुडे, बाई।